तपाईहरु जति जना जोडिरहनु भएको छ तपाईहरुलाई जय मसी आजको यो समय मेरो जीवन गवाएको समय हामी 2 मिनेट पर्खिने छौ अनि त्यसपछि म आफ्नो गवाई तपाईहरुको माझमा राख्न चाहन्छु James Ivan bhai, James Ivan Shrestha bhai. Swagat cha tapailai mero jivan gawai ma. Huncha ta tapai sabailai James ji. Yo samay mero jivan gawai parivar lai ma dherai dhanyawad dinu chahanchu tapai le dinu bhayeko nimti. Ra bishesh gari Samuel Rasaily ji lai ma ekdam hriday bata nai dhanyawad dinu chahanchu. Waha le yo gawai rakhidinu bhanera. Just उहाँले भन्नु भयो म एकदमै एक्साइटेड पनि भए कि मैले एक मनले त सोचे कि ल अब मेरो पनि गवाई दिने पालो आएछ भन्ने भयो मलाई हैन मैले पनि गवाई दिनु पर्ने दिन हो हामीले गवाई धेरै ठाउँमा धेरै व्यक्तिहरुको माझमा हामीले दिइरहेको हुन्छौ तर सायद मलाई लाग्छ मिडियामा यसरी गवाई चाहिँ मैले पहिलो पटक दिइरहेको छु हुन्छ त गवाईको विषयलाई लिएर भन्नु पर्दा
होइन मैले सायद मैले आफ्नो गवाई भन्दै जाँदाखेरि जेम्सी सुरजज्यू गवाई भन्दै जाँदाखेरि कति कुराहरू शब्दहरू होइन यताको यता पनि हुनसक्छ तर तपाईँहरूले एकदमै मिलाएर सुनिदिनु होला. म खासमा एउटा क्रिस्चियन घरानामै जन्मिएँ होइन क्रिस्चियन परिवारमै जन्मिएँ र मेरो ब्याकग्राउन्ड होइन सुरुवातदेखि नै जानुपर्दा गवाईको कुरालाई लिएर म क्रिस्चियन घरानामै जन्मेँ र मेरो अभिभावक चाहिँ मण्डलीको पास्टर हुनुहुन्थ्यो हुनुहुन्छ र हालै काठमाडौँमा द क्राई अफ द स्पिरिट मिनिस्ट्रिज लिभिङ चर्चको पास्टर्सहरू हुनुहुन्छ र उहाँको जेठी छोरी परेँ म र क्रिस्चियन परिवारमा हुर्केको हुनाले गर्दाखेरि धेरै मानिसहरूमा एउटा के हुँदो रहेछ भन्दाखेरि क्रिस्चियन परिवारमा हुर्किसकेपछि त के गवाई होइन सुरुबाटै क्रिस्चियन भइहाल्यो होइन सुरुबाट नै क्रिस्चियन परिवारमा हुर्कियो हुर्केपछि त एउटा गवाई कहाँ हुन्छ र भन्ने पनि हुन्छ होला तर त्यसो होइन मेरो मनमा पनि त्यही आउँथ्यो कि अब हुनु पनि हो क्रिस्चियन परिवारमा जन्मियो क्रिस्चियन परिवारमा हुर्कियो त मेरो गवाई के छ होला त भन्ने लाग्थ्यो होइन तर केही समय अगाडिदेखि चाहिँ मैले त्यो दृष्टिलाई चाहिँ म आफैले पनि परिवर्तन गरेँ र गवाईको अर्थ चाहिँ के हो रहेछ जब मैले प्रभुलाई सोध्थेँ कि प्रभु गवाई मेरो जीवन गवाई मैले बाँड्नु पर्दाखेरि मैले के भन्नुपर्ने होला त मेरो गवाई छ त किनभने प्रायः जसो जीवन गवाई जब हामी सुन्छौँ होइन मानिसहरूको चाहिँ के हुन्छ मानिसहरू कि त निको भएर प्रभुमा आएका हुन्छन् होइन कि त उनीहरूले चङ्गाई पाएको हुन्छ छुटकारा पाएको हुन्छ भूतात्माबाट छुटकारा पाएको हुन्छ र उनीहरूको गवाई त्यसरी बनिन्छ र साँच्चै पनि त्यो ती गवाईहरू एकदम बलियो पनि छन् बलियो पनि एकदमै बलियो छन् होइन जसरी परमेश्वरले उहाँहरूको जीवनमा काम गरेर उहाँहरूले ख्रिस्टलाई यस्तो नजिकबाट चिन्नु भएको छ त्यो एकदमै त्यो गवाईहरूलाई त म एकदमै ह्याट्स अफ पनि छ एकदमै आदर छ ती गवाईहरूमा तर आदर दिन्छु ती गवाईहरूको गवाईहरूलाई तर फर्केर आफ्नो विषयलाई लिएर हेर्नु पर्दाखेरि चाहिँ ओके वाट इज माई मेरो गवाई चाहिँ के हो त भन्ने आउँदाखेरि चाहिँ प्रभुले मलाई के सिकाउँदै जानुभयो भन्दाखेरि जुन जीवन परमेश्वरले हामीलाई दिनुभएको छ है सर्वप्रथम त यो जीवनै हाम्रो निम्ति एउटा सबैभन्दा ठुलो गवाई हो जुन जीवनको सास हामीले पाएको छौँ त्यो सास नै सबैभन्दा ठुलो गवाई हो र आज बिहान पनि हिजो बेलुकाको समयमा पनि मैले यी कुराहरू मनन गरिरहेको बेलामा प्रेरितको 8 हामीलाई थाहा छ होइन पन्तिकोसको दिनको कुरा हो त्यो होइन जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ होइन तिमीहरूले शक्ति पाउनेछौ भनेछ अनि तिमीहरू चाहिँ होइन यरुसलेममा यहुदियामा सामरियामा पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाई हुनेछौ भन्नुभएको छ त्यो कुराले मलाई एकदमै फ्रेस तरिकाले नयाँ तरिकाले चाहिँ मलाई छोयो साँच्चै पनि गवाईको अर्थ चाहिँ त्यो रहेछ भन्ने कुरा मैले बुझेँ र अब मैले भन्दै गर्दा तपाईँको अब मेरो कथा मेरो कति कुरा सायद कतिजनालाई बुझ्न पनि मन होला म त्यसरी पनि अब बताउँदै जानेछु होइन र मैले अगाडिबाट नै तपाईँहरूलाई के कुरामा तयार बनाएको हो भन्दाखेरि एउटा क्रिस्चियन घरानामा जन्मिएको हुनाले गर्दाखेरि मेरो गवाई सायद कुनै चङ्गाई कुनै आश्चर्यकर्म पछि बनिएको गवाई नहुनसक्छ तर जुन जीवन जुन क्रिस्चियन जीवनमा म हिँडिरहेको छु म के विश्वास गर्छु भन्दाखेरि हरेक दिन मैले एउटा नयाँ गवाई चाहिँ बनाइरहेको छु क्रिस्चियन परिवारमा हुर्किसकेपछि होइन हुर्किँदै जाँदा बढ्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू आयो होइन हुर्किने क्रममा त सबैको जीवनमा आउँछ एउटा टिनेजबाट भएर पनि गुज्रियो होइन टिनेजको समय पनि थियो होइन त्यसरी बिना बिनै समयहरू थियो हाम्रो सेवाकाईमा धेरै गेस्टहरू पनि आउनुहुन्थ्यो धेरै सेवकहरू आउनुहुन्थ्यो होइन र उहाँहरूको जीवनबाट उहाँहरूको सेवाकाईबाट पनि सानो उमेरदेखि नै धेरै कुरा सिक्ने मौका पनि पाएँ मैले र मेरो भाइ बहिनीहरूले हामी सबैजना परिवारले नै पायो भन्ने म विश्वास गर्दछु र त्यसरी नै एउटा गवाई बनिँदै गयो र म गवाई भन्नुपर्दाखेरि चाहिँ होइन मलाई एउटा सबैभन्दा मनपर्ने कुरा चाहिँ के छ भन्दाखेरि सानो स्कुल पढ्ने उमेरमै किन नहोस् कलेज पढ्ने उमेरमै किन नहोस् हरेक समय आफूले आफ्नो जीवनको गवाईलाई कायम राख्नु चाहिँ हामीलाई हाम्रो अभिभावकले सानैबाट सिकाउनु भयो र त्यसको निम्ति चाहिँ म उहाँहरूप्रति एकदमै धन्यवादी छु
हुर्किने जाने जाने क्रममा कलेज जाने समयमा पनि धेरैले प्रश्न गर्थ्यो होइन धेरैले क्रिस्चियन भनेर एकदमै केही समयहरू त अप्ठ्यारो समयहरू पनि थियो तर हर समय होइन जुन शिक्षा जुन ज्ञान मैले पाएको छु होइन जुन सत्यताको बारेमा मलाई थाहा छ जुन परमेश्वरलाई एउटा मित्रको रूपमा मैले चिनेको छु उहाँले चाहिँ सधैँ हर समय चाहिँ एकदमै हामीमा कमी कमजोरी हुन्छ म भन्दिनँ होइन हामी सबैमा कमी कमजोरी हुन्छ तर हरेक समयमा हरेक परिस्थितिमा चाहिँ परमेश्वरले कसरी अगाडि बढ्ने हो त कसरी जवाब दिने हो त कसरी धैर्य धार्ने हो त भन्ने कुरा चाहिँ प्रभुले सिकाउँदै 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 जानुभयो र त्यसको निम्ति चाहिँ म परमेश्वरलाई र साथै मेरो अभिभावकलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु र त्यसो हुँदै गइसकेपछि होइन समय आयो कि हामी सबैको जीवनमा समय आउँछ विभिन्न मोडहरू आउँछ विवाहको दिन आउँछ होइन मेरो विवाह पनि भयो र विवाह हुनु अगाडि पनि म सेवकाईमा नै थिएँ र सेवकाईमा आराधनाको क्षेत्रमा चाहिँ मैले सहायता पुऱ्याइरहेको थिएँ र इभन बाइबल स्कुलमा पनि पढाइरहेको थिएँ र त्यस पश्चात विवाह भयो र विवाहमा पनि त्यस्तै थियो विवाहको म अब अहिले मिडियाको अगाडि भन्नुपर्दाखेरि त अब यो अहिले एउटा हुन्छ नि नरुचाउने जस्तो पनि सुनिहाला तर विवाहको विषयलाई लिएर पनि हरेक अभिभावकको हृदय त्यस्तै हुन्छ जस्तै लाग्छ है मलाई चाहिँ अब रुचाउनु भएको थिएन सुरुमा त सबै अब छोरी विवाह भएर जाँदाखेरि त सबैलाई त्यस्तो भइहाल्छ होइन तर पनि उहाँहरूले चाहिँ विवाहको निम्ति पनि म आफू तयार भएँ र परमेश्वरले मिलाउनु भयो परमेश्वरले मेरो बुवाको हृदयमा पनि बोल्नु भयो र म आफै पनि छक्क परेँ र त्यसरी मेरो विवाह भयो र विवाह भइसकेपछिको यात्रा अघि बढ्दै जाँदाखेरि होइन अहिले मेरो दुईवटा बच्चाहरू छन् एउटा छोरा एउटा छोरी छ होइन सानै छ तर अब गवाई बनिने कुरालाई लिएर चाहिँ म आज विशेष गरी मेरो क्षेत्रबाट गवाईको पक्ष सायद अलिकति भिन्नै सुनिएला होइन तर पनि मलाई लाग्छ कि प्रभुले मलाई जे भन्नुभयो जे दिनुभयो म त्यही नै राख्न चाहन्छु र त्यसरी हुर्किँदै बढ्दै विवाह भइसकेपछि आजको समयसम्मको दिनहरूलाई मैले फर्केर हेर्नु पर्दाखेरि चाहिँ हरेक मोडहरूमा म परमेश्वरलाई पाउँछु है हरेक बाटोमा म परमेश्वरलाई भेटाउँछु हरेक कुरामा मेरो कमजोरी म लड्दाखेरि म उठ्दाखेरि पनि हर समय म परमेश्वरलाई यसरी म आँखा चिम्लेर सोच्दाखेरि पनि परमेश्वर पिता तपाईँ त्यो समयमा हुनुहुन्थ्यो भन्ने चाहिँ मेरो हृदयमा एकदम बलियो गरी आउँदछ र गवाईको स्वरूपमा म आज यो भन्न चाहन्छु केही समय अगाडि यस्तो कुरा पनि आएको थियो कि अब सेवकाई गर्ने कि नगर्ने होइन अब त मैले आफ्नो जीवनको बारेमा सोच्नुपर्छ होला अब मैले आफ्नो अब होइन ममा खुबी पनि छ मलाई त्यस्तो लाग्छ होइन अरूले पनि भन्छन् सायद मैले यो खुबीलाई चाहिँ अब मैले रुपियाँ पैसा कमाउनको लागि होइन अथवा सायद मैले केही अरू पनि गर्नुपर्छ होला भनेर चाहिँ मेरो मनमा त्यो आएको थियो एक समय त एउटा एकदम हताश र निराशको समय पनि थियो मेरो जीवनमा होइन कति गर्ने आखिरमा जे गरे तापनि खै त मेरो पहिचान भन्ने पनि हुन्थ्यो हृदयबाट तर मैले यो कुरा बिर्सिरहेको थिएँ कि यो मेरो विषयको कुरा होइन भनेर र जब परमेश्वरले गवाई हुनु भनेर पनि भन्नुभयो तब उहाँले चाहिँ त चिनिनु भनेर कहिले पनि भनिनु भयो तँलाई म एकदम फेमस बनाउनेछु तँलाई म एकदमै एउटा परिचय म तँलाई दिनेछु मानिसहरूले तँलाई वाहवा गर्नेछन् भनेर प्रभुले कतै पनि भन्नु भएन त्यो कुरा चाहिँ मैले बिर्सिरहेको थिएँ त्यो पोइन्ट चाहिँ मैले बिर्सिरहेको रहेछु मेरो जीवनमा र त्यो समयमा चाहिँ एकदमै हतासिएर एकदमै निराशिएर हामी दुवै श्रीमान श्रीमती पनि होइन अब के गर्ने अब नगर्ने अब चाहिँ हामी सायद हामी बाहिर जानुपर्छ होला विदेश पनि जानुपर्छ होला हामी अब काम गर्नुपर्छ होला हामी कमाउनु पर्छ होला भन्नेतिर हामी एक समय चाहिँ त्यो पनि आयो मनमा म एकदमै गवाई स्वरूप यो कुरा राख्दैछु तर त्यो कुरा आइसकेपछि होइन त्यो कुरामा हामी लडिरहेको बेलामा त्यो कुरामा हामी लडिरहेको बेलामा चाहिँ परमेश्वरको आत्माले रोक्नुभयो परमेश्वरको आत्माले एकदम बलियो गरी हामीलाई रोक्नुभयो र हामीलाई म अहिले पनि याद गर्छु त्यो बिहानी जब हामी श्रीमान श्रीमती हामी दुवैजनालाई परमेश्वरले एउटा नो भन्ने स्ट्रङ सिग्नल हुन्छ नि यस्तो बलियो गरी त्यो हामीलाई महसुस भयो कि होइन हाम्रो ठाउँ कहाँ हो हामीले बिर्सिनुहुन्न भन्ने कुरा चाहिँ परमेश्वरले यस्तो बलियो गरी लिएर आइदिनु भयो र हामीले प्रार्थना गर्यो प्रभु यदि तपाईँबाटको यो इच्छा होइन भने यदि हामी चाहिँ तपाईँको निम्ति है एउटा टेस्टिमनी एउटा बलियो गवाई हामी बनेको तपाईँ चाहनुहुन्छ भने चाहिँ हाम्रो हृदयबाट जुन इच्छा आकाङ्क्षाहरू तपाईँको विरुद्धमा छ म यो भन्दिनँ कि काम गर्नु पैसा रुपियाँ पैसा कमाउनु त्यो गलत हो म भन्दिनँ
त्यो सही हो, गर्नुपर्छ, काम गर्नुपर्छ, हामी कमाउनुपर्छ, हामी अघि बढ्नुपर्छ. तर पनि है मलाई परमेश्वरले के कुरा दिनुभयो भन्दाखेरि है म यो कुरा मैले मेरो आमालाई पनि मैले सेयर गर्छु कि लेवीको घरानामा परमेश्वरले जब जन्माउनुहुन्छ भने त्यस पश्चात आउने त्यस पश्चात जो जन्मिन्छ उनीहरू पनि परमेश्वरको निम्ति एउटा लेवी नै हुन्छ भन्ने एउटा यस्तो छाप मैले अहिले यो बाँड्दाखेरि पनि मलाई एकदमै गुज बम्स होइन एकदमै मेरो यो हातको रङहरू पनि ठाडो भइरहेको छ होइन झिरिङ्ग भइरहेको छ. आई फिल म पवित्र आत्माको त्यो उपस्थिति अहिले पनि महसुस गरिरहेको छु र प्रभुले मलाई त्यो लाइन सट्टै लिएर आइदिनु भयो क्या. कहाँबाट आए पनि मलाई थाहा छैन तर प्रभुले यति बलियो रूपमा उहाँले दिनुभयो कि लेवीको घरमा त लेवीको घरानामा त जन्मिएको होस् भने त पनि लेवी होस् भन्ने कुरा प्रभुले यस्तो बलियो गरी लिएर आइदिनु भयो. आजसम्म पनि म जब त्यो कुरालाई सोच्छु आई फिल सो ब्लेस्ड, म यति आशिषमै हुन्छु. र त्यसपछिको हाम्रो निर्णय जुन हामीले हाम्रो जीवनलाई लिएर गऱ्यौँ नि त्यसपछि यति पनि सङ्कोच आएन, यति पनि प्रश्न आएन कि प्रभु अब के, किनभने हाम्रो प्रार्थना नै थियो यही थियो कि प्रभु यो अन्यलताको भुमरी जुन छ यसलाई प्रभु तपाईँले हटाइदिनुहोस्. यदि हामी तपाईँको गवाई भएर हामी उभिने हो भने, यदि हामी तपाईँको गवाई हुने हो भने चाहिँ तपाईँले हाम्रो जीवनबाट यो कुरा चाहिँ हटाइदिनुहोस् भन्ने चाहिँ एकदमै बलियो गरी आयो. र त्यसपछि चाहिँ है सायद तपाईँले वरिपरि अलिकति हल्ला सुन्नुहुन्छ होला, केही छैन, लेट्स जस्ट इग्नोर द्याट होइन, त्यो कुरालाई हामी पन्छ्याउँ, यता नै हामी फोकस हुनेछौँ. त्यसपछि चाहिँ त्यो कुरा यसरी हटेर गयो हाम्रो हृदयमा, बाहिर जाने रुपियाँ पैसा कति कुरा यसरी हटेर गयो कि आजसम्म पनि त्यो कुरा छैन. र म यो विश्वास गर्छु कि आउने दिनहरूमा पनि परमेश्वरले जुन बोल्नु भएको छ कि लेवीको घरानामा जन्मिस भने लेवी भएर नै अघि बढ्नुपर्छ भन्ने कुरा जुन दिनुभएको छ म विश्वास गर्छु त्यही नै कन्टिन्यू हुँदै जानेछ हाम्रो जीवनमा. र यसरी नै अहिलेको यी दिनहरूमा चाहिँ होइन अहिलेको यी समयहरूमा चाहिँ सेवकाईमा नै छौँ, हामी सेवकाई गरिरहेको छौँ, धेरै उताप चढावहरू त हुन्छ, धेरै लडाइँहरू त छ, तरै पनि हरेक लडाइँमा चाहिँ परमेश्वरले विजय दिँदै नै अगाडि बढाइरहनु भएको छ भने हामी विश्वास गरिरहेको छौँ, महसुस गरिरहेको छौँ, प्रष्ट गरी हामीले देखिरहेको छौँ. अब स्टोरीलाई अझै अलिकति रिवाइन्ड गर्नुपर्दा है मैले एकदमै भिन्नै तरिकामा सायद गवाई तपाईँहरूको अगाडि राखिरहेको छु होला तर म विश्वास गर्छु तपाईँहरू आशिषमै भइरहनु भएको छ भनेर. जब हामी हुर्किरहेको थियौँ होइन, जब हामी अघि बढिरहेको थियो, किन त कति कुराहरू हाम्रो हृदयमा हुन्छ नि, मैले सोच्थेँ कि प्रभु ठुलै भएपछि मैले सोच्थेँ कि प्रभु यति धेरै कति कुराहरू हामीले गर्नुपर्छ गर्नुहुन्न भन्ने कुरा यस्तो साह्रो छाप बसिएको छ कि हुन्छ नि सेकेन्ड थट पनि आउँदैन कि यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ गर्नुहुन्छ बनाउनु सेकेन्ड थट पनि आउँदैन. किन त यो म एकदमै धार्मिक साउन्ड गरेको होइन है, तर किन त्यो थट आएको छ त, किन त्यो थट आउँछ कि अहिले सोच्दाखेरि पनि कति गर्नु नपर्ने कुरा चाहिँ गर्नै हुँदैन रहेछ, गर्नै हुन्न भन्ने एउटा स्पिरिटमा किन यति छिटो एउटा चेक आउँछ भन्ने मैले प्रभुसँग सोद्धा चाहिँ प्रभुले एउटै कुरा मलाई देखाउनु भयो कि बितेको दिनहरूमा जब हामी हुर्किरहेको थियो हाम्रो अभिभावकहरूले हामीलाई कुनै पनि सेवकाई है एउटा पनि सेवकाईमा चाहिँ उहाँले हामीलाई छुटाउनु भएन. हामीलाई बोक्दै भए तापनि हामीलाई लतार्दै भए तापनि हरेक सेवामा हरेक मिसनहरूमा चाहिँ है उहाँले हामीलाई गाभ्नुभयो. र प्रभुले मलाई के देखाउनु भयो कि जब जब त्यसरी हामी परमेश्वरको राज्यमा आमा अभिभावक सँगसँगै हामी लाग्यौँ त्यति बेला चाहिँ के भयो त भन्दाखेरि कति कुरा हामीभित्र एउटा छाप जस्तै बस्यो क्या, यसरी छाप बस्यो कि वी ह्याड त्यो हुर्किरहेको समयहरूमा चाहिँ हामीले दायाँ बायाँ सोच्नु पनि पर्ने भएन. र म आज उहाँहरूलाई एकदमै धन्यवाद दिँदछु कि उहाँहरूले हामीलाई यसरी समेट्नु भयो है. एउटा अभिभावकको कर्तव्य जुन छोराछोरीप्रति हुन्छ कि उसलाई सही मार्गमा डोर्याउने जुन कर्तव्य हुन्छ होइन त्यो कर्तव्य उहाँहरूले 100% पुरा गर्नुभयो भनी म विश्वास गर्छु. र त्यो पनि हाम्रो जीवनमा एउटा एकदमै ठुलो गवाई, हामी जति हामी छोराछोरीहरू छौँ हाम्रो जीवनमा एउटा सबैभन्दा ठुलो गवाई त्यो पनि छ.
र आज हामीले फर्केर हेर्दाखेरि ए हो त है जसले पनि लाग्छ होइन कलेज डेजहरूमा पनि यो म एकदमै प्राउडली म भन्न सक्छु होइन एकदम म एकदमै सायद कतिजनाको निम्ति यस्तो नहुन पनि सक्छ तर मेरो निम्ति चाहिँ एकदमै आई क्यान सी इट भेरी प्राउडली है एकदमै घमण्डी भएर त होइन होइन तर एकदमै म एकदमै आफूलाई एकदमै आशिषमै ठानेर म यो कुरा भन्न सक्छु कि कुनै पनि यस्तो दिन थिएन कलेज दिनहरूमा कि मैले बङ्क गर्नुपर्ने होइन दायाँ बायाँ लाग्नुपर्ने कुनै पनि दिन थिएन आई क्यान प्राउडली से द्याट बिकज यो सबै कुराको क्रेडिट चाहिँ मेरो अभिभावकलाई जाँदछ है यसरी हामीलाई सेवाकाईमा लानुभयो हामी धेरै भारत पनि इन्डिया पनि जाने गर्थ्यो होइन भारत पनि जाने गर्थ्यो अलमोस्ट हामी हरेक वर्ष नै भारत जान्थ्यौँ होइन अक्टोबरको महिना चाहिँ हाम्रो मेरो बाबाले विशेष गरी यो महिना चाहिँ भारतको लागि नै ला भारतको लागि हो है किनभने उहाँहरू पनि त्यहीँ जन्मेर हुर्केर उहाँहरू पछि नेपालमा आउनुभएको लागि सायद 1989 आउनुभएको होला होइन र त्यति बेला उहाँहरू आउनुभएको बेला म जन्मिएपछि म केही समय केही महिनाहरू चाहिँ म आफ्नो ग्रान्ड प्यारेन्ट्स होइन हजुरबुवा हजुरआमासँगै म बसेँ तर त्यस पश्चात फेरि उहाँहरू आइसक्नु भएपछि पछि फेरि उहाँहरू लिन आउनुभयो होइन अनि फेरि म गएँ फेरि म नेपाल आएँ सानै उमेरमा हो तर पनि त्यसरी इभन मिसन्सहरूमा पनि हरेक मिसनमा पनि उहाँहरूले हामीलाई लिएर जानुहुन्थ्यो होइन हामी सानैबाट हामीलाई के भन्नुहुन्थ्यो भन्दाखेरि एउटा डान्स प्रिपेयर गर होइन एउटा गीत प्रिपेयर गर भनेर उहाँहरूले हामीलाई त्यसरी ट्रेन गरिरहनु भएको थियो र प्रार्थनाको समयहरूमा उहाँहरूले हामीलाई इन्करेज गर्नुहुन्थ्यो होइन हरेक म अहिले पनि याद छ हामी सानो बेलामा होइन हामी प्रार्थना गर्दा हामीलाई कति कुरा कति भागमा हामीलाई अल्छी पनि लाग्थ्यो होइन यति सानो तर पनि त्यो के गराइरहनु भएको रहेछ भन्ने मलाई अहिले मलाई महसुस हुन्छ कि उहाँले हामीमा एउटा छाप बसाइरहनु भएको रहेछ क्या एउटा छाप हुन्छ नि जुन छापले चाहिँ आजसम्म पनि छोडेको छैन है जुन छापले चाहिँ होइन यस्तो छाप उहाँहरूले हामीभित्र पारिदिनु भयो कि हामीले यसरी हाम्रो सबकन्सियसली पनि होइन हामीले नसोच्दाखेरि पनि म को हुँ म कसको हुँ मैले के गर्नुपर्ने हो मैले के गर्नु हुँदैन भन्ने कुरा यसरी भर्रै आउँछ क्या अनि त्यो एकदमै आशिषमय कुरा हो हाम्रो जीवनमा भन्ने कुरा चाहिँ म आफूलाई पनि एकदम आशिषमय ठान्छु जब म त्यो कुरालाई सोच्दछु सो मलाई लाग्छ कि हाम्रो जीवन गवाई चाहिँ होइन हामी कतिजना हामी छ होला हामीलाई लाग्छ होला हाम्रो गवाई चाहिँ सधैँ एकदमै हताश र निराशिएको जीवनबाट उक्लिएको हुनुपर्छ पर्दैन हाम्रो गवाई त्यसो हुनु पर्दैन होइन वी क्यान स्टिल ह्याभ हाम्रो गवाई चाहिँ जब तपाईँ हामीलाई कसैले तपाईँको गवाई हामीलाई सुनाउनुहोस् न भनेर भन्दाखेरि चाहिँ गवाई भनेको चाहिँ परमेश्वरले तपाईँ हाम्रो जीवनमा के गरिरहनु भएको छ इभन इन द प्रेजेन्ट डेज अहिलेको दिनहरूमा पनि के गरिरहनु भएको छ त्यो गवाई हो है पवित्र आत्माको भरपुरी पाएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू चाहिँ है मेरो गवाई हुनेछौ भनेर भनेको छ नि त सो पवित्र आत्माको शक्ति पाउनु भइसकेपछि पवित्र आत्माले भरिनु भइसकेपछि परमेश्वरले तपाईँको जीवनबाट के गर्दै गइरहनु भएको छ है के गर्नुभयो विगतको दिनहरूमा तपाईँको अभिभावक मेरो उदाहरणमा लिनुपर्दाखेरि होइन मेरो अभिभावक जब पवित्र आत्माले भरिनुभयो उहाँले शक्ति पाउनुभयो र उहाँ परिवारमा पनि एउटा बलियो गवाई हुनुभयो जसको कारणले गर्दाखेरि त्यो जीवनलाई देखेर है उहाँहरूको त्यो कुरालाई देखेर त्यो गवाईको छाप हामीमा पनि यसरी पर्यो कि उहाँहरूको निम्ति होइन उहाँहरूले हामीभित्र राखिदिनु भएको कुराले गर्दाखेरि आज हामी फेरि त्यो नयाँ गवाई भएर हामी यसरी प्रस्तुत भइरहेको छौँ समाजको अगाडि मण्डलीको अगाडि अथवा हाम्रो दाजुभाइ दिदीबहिनीहरूको अगाडि मित्रहरूको अगाडि यो ग्यारेन्टी छैन कि हामी चुक्दैनौँ भन्ने ग्यारेन्टी छैन हो हामी सबैजना चुक्छौँ होइन हामी सबैजनाको जीवनमा घटी कमीहरू हुन्छ र मैले तपाईँहरूको यहाँ कमेन्ट्सहरू पनि हेरिरहेको छु होइन कतिजनाले यहाँ कसैले भन्नुभएको छ कि परमेश्वरको वचन बोल्नु हुँदाखेरि चाहिँ सिर ढाक्नु पर्यो भन्ने कुराहरू गरिरहनु भएको छ तर म यही भन्न चाहन्छु कि सिर ढाक्नु पनि पर्छ है नो डाउट तर हामी नयाँ नियममा छौँ होइन हामी पुरानो नियममा छैनौँ हामीलाई चाहिँ अब हाम्रो कर्महरूले बचाउँदैन है कर्महरूले बचाउँदैन परमेश्वरको अनुग्रह बाहेक अरू कसैले पनि हामीलाई बचाउन सक्दैन है एकदम बचाउन सक्दैन सायद म मेरो जुन विश्वासमा छु मैले जे शिक्षा पाएको छु त्यही अनुसार नै मैले गवाई बाँडिरहेको छु है र एउटै कुरा हो
म यही भन्न चाहन्छु जतिजना नयाँहरूले यो गवाई सुनिरहनु भएको छ अथवा मलाई सुनिरहनु भएको छ, ख्रिस्ट येशु चाहिँ हाम्रो मित्र हुनुहुन्छ। उहाँ हाम्रो पहिला हाम्रो मित्र हुनुहुन्छ। उहाँले हामीलाई एकदम धेरै माया गर्नुहुन्छ, एकदम धेरै बियन्ड हामीले सोच्न पनि सक्दैनौँ। सायद हामीलाई लाग्छ होला यस्तो परिस्थिति छ मेरो जीवनमा, को येशु को जिजस के कसले मलाई के चाहिँ गर्न सक्छ होला, के चाहिँ दिन सक्छ होला भने जस्तो लाग्छ होला। तर त्यो होइन। मैले हिजोको दिनमा एउटा कुरा हेरिरहेको थिएँ होइन, हिजोको दिनमा म स्टडी गरिरहेको बेलामा होइन मलाई प्रब्ले किन म फेरि स्टडीमा कहाँ आइपुगेँ भन्दाखेरि म प्रार्थना गर्दै यताउति काम गरिरहेको बेला प्रब्ले एउटा कुरा यस्तो बलियो गरी मनमा लिएर आउनुभयो, आई डोन्ट वन्ट टु मिस इट, म मिस पनि गर्न चाहिनँ र म छिटो छिटो आएर म सबै काम सकाएर मैले लेख्न थालेँ होइन, म स्टडी गर्न थालेँ। प्रब्ले मलाई के देखाउनु भयो भन्दाखेरि ख्रिस्ट येशुसँगको सम्बन्ध जुन हाम्रो छ होइन, त्यो सम्बन्ध चाहिँ एउटा श्रीमान श्रीमती एउटा लभरको जस्तै सम्बन्ध हो होइन, एउटा कपलको जस्तै सम्बन्ध हो। हामीलाई थाहा छ है, मैले यहाँ किन यो कुरा राखिरहेको छु भन्दा हामी कतिजना नयाँहरूले पनि सुनिरहेको छौँ होला सायद होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि ख्रिस्ट येशु जिजस इज नट अ रिलिजन, येशु धर्म हुनुहुन्न है, येशु हाम्रो मित्र हुनुहुन्छ। र हिजोको दिनमा प्रभुले के देखाउनु भयो भन्दाखेरि साँच्चै पनि कतिसम्म चाहिँ हामीले परमेश्वर होइन, हामी जसलाई मानिरहेको हुन्छौँ उहाँसँगको सम्बन्ध चाहिँ हामीले होइन एउटा उसले ऊ परमेश्वरले होइन उसले चाहिँ मेरो निम्ति चाहिँ के गरिदिन्छ त त्यसमा हामीले आधारित गरिरहेको हुन्छौँ क्या। तर प्रभुले हिजो मलाई देखाउनु भएको इट्स नट द्याट, रुपियाँ पैसा धन सम्पत्ति सफलता सक्षमता होइन मैले के पाएको छु त्यसमा आधारित छैन। जस्तै सोच्नुहोस् है त, एउटा एकदमै प्रेम गर्ने दुईजना व्यक्ति छ भने है, एकदमै माया गर्ने व्यक्ति छ भने है, उनीहरू होइन कुनै ठाउँमा भेट्नु पऱ्यो भने है, एकदमै एकदमै आफूलाई इच्छै नलागेको ठाउँ छ अथवा एउटा सिम्पल एउटा हुन्छ नि सडकको बाटोमा एउटा भुइँमा बसेर गफ गर्नु पाए पनि पुग्छ, पुग्छ पुग्दैन होइन, बसेर गफ गर्न पाए पनि त्यो कस्तो ठाउँमा बसिरहेको छु के छ भुइँमा भुइँमा बस्ने चकटी छ पनि कि छैन पनि कि त्यो मतलब पनि हुँदैन। हामी एक अर्कामा यति धेरै डुबिसकेको हुन्छौँ, यति धेरै हामी डुबिसकेको हुन्छौँ। र त्यस्तै प्रकारको सम्बन्ध हो परमेश्वरसँगको हाम्रो। हामी सफल हौँ हामी सफल नहौँ, रुपियाँ पैसा होस् नहोस्, धन सम्पत्तिले भरियोस् नभरियोस्, तर हामीलाई थाहा छ हाम्रो यो जुन यात्रा छ नि यो अनन्तको यात्रा हो। र यो अनन्तको यात्रालाई जिउनको निम्ति हामीले परमेश्वरसँगको सम्बन्धलाई चाहिँ एकदमै भिन्नै तरिकाले हामीले हेर्नु आवश्यक छ। हो उहाँ हाम्रो उद्धारक हुनुहुन्छ, फर्स्ट एन्ड फरमोस्ट उहाँ हाम्रो उद्धारक एकदमै हुनुहुन्छ। तर एउटा कुरा हामीले याद राखौँ, हामी मलाई लाग्छ कि होइन 50% भन्दा पनि माथि हामी विश्वासीहरूले पनि परमेश्वरसँगको सम्बन्धलाई चाहिँ हामीले एउटा प्रेम र प्रेमिकाको सम्बन्धको रूपमा हामीले हेरिरहेको छैनौँ। यो केवल प्रेम सिद्ध आगापे प्रेममा बसालिएको सम्बन्ध हो है भनेर हामीले हेरिरहेको छैनौँ। त्यही कारणले हामीले एकदम सोच्नु आवश्यक छ है, मेरो जीवनमा अब हुन्छ नि म ऋणमा छु, मेरो म यसबाट मुक्ति पाएको छुइनँ, मलाई यति धेरै कुराको समस्या छ, मेरो जागिर छैन, यो छैन, परमेश्वर यो सबै तपाईँको कारणले गर्दा है, तपाईँले गर्नु भएन त्यही कारणले नो, त्यो भयो भने त हाम्रो सम्बन्धै स्वार्थपूर्ण भयो। मैले हिजो एउटा बाइबलको खण्ड यहाँ पढिरहेको थिएँ है, म यहाँ पछाडि यसरी देखाइरहेको छु, योहन्ना 14:21 होइन, हुएभर हेज माई कमान्डमेन्ट एन्ड किप्स देम, जसमा मेरो आज्ञाहरू छ र उसले ती आज्ञाहरूलाई राख्छ आफूमा, ही इज हु लभ्स मी, उसले नै मलाई प्रेम गरेको हुन्छ, एन्ड ही हु लभ्स मी विल बी लभ्ड बाई माई फादर, र जसले मलाई प्रेम गर्दछ उसलाई मेरो पिताले पनि प्रेम गर्नुहुनेछ, एन्ड आई विल लभ हिम, र म उसलाई प्रेम गर्नेछु। र यो अन्तको भाग रमाइलो छ है, एन्ड मेनिफेस्ट माई सेल्फ टु हिम, र म उसलाई म को हो म प्रकट गराउनेछु। तर हामीले चाहिँ बाइबल पढ्दाखेरि हामीले यो अन्तको भाग चाहिँ हामीले खालि त्यसमा याद गर्छौँ कि म को हो म तिमीहरूलाई म प्रकट गराउनेछु। तर क्राइटेरिया छ है, क्राइटेरिया पहिलो भाग हो प्रेम, प्रेम मात्रै त्यो क्राइटेरिया हो, किनभने वचनले नि भन्दछ सबै कुरा होइन एकदम व्यर्थ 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 नै हो, केवल प्रेम, केवल प्रेम। सबै कुरामा पनि हामीले छान्नु पऱ्यो भने प्रेम, प्रेम नै स्ट्यान्ड आउट गर्छ। सो यो वचनले भनेको पनि त्यही हो,
कि हामीले परमेश्वरलाई प्रेम गर्यो उहाँहरुको उहाँको उहाँले वचनमा दिनु भएको हरेक आज्ञाहरुलाई हामीले जीवनमा कायम गर्यो भने हैन हामीले उहाँलाई प्रेम गर्यो भने पिताले पनि हामीलाई प्रेम गर्नुहुन्छ है र जब पिताले हामीलाई प्रेम गर्नुहुन्छ हामीले यहाँ पढ्यो नि त हैन हैन एन्ड आई विल लभ हिम र म पिताले हामीलाई प्रेम गर्नु भएपछि चाहिँ ख्रीष्ट येशु चाहिँ हाम्रो जीवनमा प्रकट हुनुहुन्छ र मलाई लाग्छ एउटा गवाई स्वरूप गएको दिनहरूमा पनि यही प्रेमको कारण परमेश्वर हाम्रो जीवनमा प्रकट भइरहनु भएको छ र आउने दिनहरूमा पनि जति म परमेश्वरसँगको प्रेमको गहिराईमा म लुप्त भएर म एकदम गहिराईमा म जानेछु उहाँको प्रेम चाहिँ उहाँ चाहिँ ममा प्रकट हुनुहुनेछ कसरी प्रकट हुनुहुनेछ कसरी ख्रीष्ट परमेश्वर कसरी प्रकट हुनुहुने त हाम्रो काममा हाम्रो व्यापारमा हामीले गरिरहेको गरिरहेको कुराहरूमा जब हामीले उन्नति सफलता सक्षमता हामीले जब पाउन थाल्छौँ नि त्यसरी ख्रीष्ट येशु हाम्रो जीवनमा प्रकट भइरहनु भएको हामीले देख्न थाल्छ सम्बन्धहरूमा जब एकता कायम हुन थाल्छ सम्बन्धहरूमा जब एकदमै होइन समझदारी खनिन थाल्छ तब हामी देख्न थाल्छौँ कि हो प्रभु मैले तपाईँलाई प्रेम गर्नु गरेको हुनाले गर्दाखेरि आज तपाईँ मेरो जीवनमा प्रकट भइरहनु भएको छ तर सायद हामी कतिजनाले यस तरिकाले परमेश्वर येशु को हुनुहुन्छ मेरो निम्ति भनेर अरूलाई हामीले गवाई भन्न सकिरहेको छैन होला सायद नयाँ जतिजनाले सुनिरहनु भएको छ अथवा जतिजना विश्वासीहरूले सुनिरहनु भएको छ म चाहिँ एउटै कुरा भन्न चाहन्छु मानिसहरूको अगाडि समाजको अगाडि हामी जाँदाखेरि पनि जुन एउटा क्रिस्चियनहरू भन्ने ट्याग हाम्रोमा लागिएको छ त्यो ट्यागलाई हामी आफैले नै हटाउनु पर्छ कि क्रिस्चियन होइन ख्रीष्ट येशु र उहाँको प्रेम हो ममा म उहाँलाई प्रेम गर्छु द्याट्स इट परमेश्वर मेरो जीवनको मालिक है उहाँमा नै मैले मेरो उद्धार भेटाएको छु र म उहाँलाई प्रेम गर्छु र यो प्रेम गरेको आधारमा नै यो प्रेम गरेको कारणले गर्दाखेरि नै परमेश्वरले चाहिँ मेरो जीवनमा काम गर्न थाल्नु भएको हो त्यति नै हुनु पर्यो हाम्रो हामीले फेरि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो बोलीले होइन है हामी त मानिसहरूको निम्ति एउटा खुल्ला बाइबल हो है मान्छेले बाइबल पढ्दैन तर हाम्रो जीवनलाई हेरिरहेको हुन्छ पढिरहेको हुन्छ दुःख लाग्ने कुरा हो कि इभन मैले पनि भेटिरहेको हुन्छु होइन एकचोटि पनि त्यस्तै भयो होइन कसैको नाम केही त म लिँदिनँ तर मेरो पसलमा होइन हाम्रो पसल छ होइन र अहिले त मेरो छैन तर त्यो बेलामा एकजना व्यक्ति आउनुभएको थियो र उहाँले चाहिँ उहाँ क्रिस्चियन विश्वासी नै हुनुहुँदो रहेछ होइन तर उहाँको बोल्ने तरिका उहाँको एकदमै रिस उहाँको त्यो देख्दाखेरि चाहिँ म आफै छक्क परेँ उहाँलाई थाहा थिएन होला सायद हामी विश्वासी नै हौ भनेर र मैले सोचिरहेको थिएँ आज कतिजना होला हामी क्रिस्चियन समाजमा हामी कतिजना होलौँ कि हामीले एउटा गलत उदाहरण हामीले एउटा गलत गवाही हामीले मानिसहरूको अगाडि पस्किरहेको छौँ टेस्टिमनी हामी कस्तो प्रकारको विटनेस हो नि त गवाई होइन कस्तो प्रकारले हामीले ख्रीष्टको गवाई हामीले दिइरहेको छौँ रिसमा रागमा आक्रोशित भएर है हामीले विवाद गर्नु कारण छैन कसैले हामीलाई रुचाउँदैन कसैले ए जिजस जिजस के येशु के भनिरहेको भनेर भन्छ भने हामीले कसैसँग डिबेट गर्नु छैन किनभने एउटा कुरा हामीले याद राखौँ कि यो जुन हामीले पाएको छ यो त व्यक्तिगत रिलेसन सम्बन्ध हो ख्रीष्ट येशुसँग र एउटा कुरा म भन्न चाहन्छु है कि हामी म आफै पनि कसैको बारेमा म डिबेट गर्नु मन लाग्दैन कुनै धर्मको बारेमा म डिबेट गर्नु मन लाग्दैन होइन कसैको बारेमा मलाई के त्यसरी भन्नु मन लाग्दैन खालि के त र इभन तपाईँहरू जतिजना सुनिरहनु भएको छ अथवा तपाईँहरू जतिजना हामी विश्वासीहरू नै छौँ होइन डिबेट गर्ने ठाउँमा पुग्नु भयो भने चाहिँ आफूलाई रोक्नुहोस् है यदि तपाईँ क्रिस्चियन हुनुहुन्न भने पनि किन भन्दाखेरि यो जुन हामीले धर्मको कुरा गर्छौँ यो चाहिँ हाम्रो व्यक्तिगत विश्वास हो है कसैले केही विश्वास गर्यो भन्दैमा होइन मैले यो कुरा अब यहाँ मसँग केही छ अरे होइन मैले यो खायो भन्दैमा होइन यो खाएको कुराले त मलाई असर गर्ने हो नि त उसलाई त असर गर्ने होइन नि त होइन मैले यहाँ बिस्किट खाएको छु भने होइन यसले मेरो यो म भित्र जान्छ अनि यसले मलाई राम्रो गर्नु छ भने मलाई गर्छ नराम्रो गर्नु छ भने पनि मलाई गर्छ हो कि होइन सो मलाई चाहिँ त्यो कुरा मलाई अचम्म लाग्छ किन डिबेट गर्ने इफ यु डोन्ट लाइक इट क्विट होइन यदि मन पर्दैन भने होइन कुनै कुरा मन पर्दैन कुनै धर्मको कुरा मन पर्दैन भने पर्दैन भने नसुन्नुहोस्
तपाईको कानलाई पनि आराम हुन्छ तपाईको मनलाई पनि शान्ति हुन्छ तर एउटा कुरा हो हाम्रो भित्र के छ हैन ल धर्मै मान्दिन भन्छौ भने पनि हाम्रो हृदयमा हामीहरु हामी एज अ ह्युमन बीइङ एज अ पर्सन हैन एउटा व्यक्तिको रूपमा के म सही जिउन सकिरहेको छु त सही गर्न सकिरहेको छु त तर एउटा मेरो गवाही यहाँ मैले राखिरहेको हुनाले म एउटा कुरा भन्छु मैले सकिरहेको छु किनभने जो परमेश्वरलाई मैले मानेको छु जो परमेश्वर म भित्र हुनुहुन्छ मेरो विश्वास मैले खाइराको कुरा गरिराछु है यहाँ मेरो विश्वास चाहिँ के छ भन्दाखेरि उहाँले मेरो जीवनमा काम गर्नुहुन्छ गरेको देखिरहेको छु म लडेको बेलामा उठाएको मैले उहाँले मलाई उठाउनु भएको मैले देखेको छु एकदमै अशान्तिको बेलामा हैन जब मैले ख्रीष्ट येशूको नाउँ लिन्छु हैन तब यो वातावरणमा नै त्यो शान्ति आएको मैले महसुस गरेको छु खिन्न भएको बेलामा प्रभु म यो खिन्नतामा बस्न चाहन्न येशू जीसस हेल्प मी मलाई यो खिन्नताबाट उठ्नको निम्ति सहायता गर्नु तर साँचो हृदयले है एकदम साँचो हृदयले त्यो एकदमै हुन्छ नि ल म पनि हेर्छु नि के चाहिँ हुन्छ होला नो त्यो होइन किनभने परमेश्वर पनि खेलवाड चाहिँ हुनुहुन्न है परमेश्वर पनि खेलवाड चाहिँ हुनुहुन्न र मैले के भनिरहेको थिएँ आई विल गो ब्याक टु द्याट होइन एकदम गाह्रो परेको अवस्थामा पनि जब मैले येशूको नाउँ पुकार्दाखेरि मैले एकदमै लिटरली उहाँको उपस्थिति मैले महसुस गरेको छु उहाँले छुनु भएको मैले महसुस गरेको छु र एक्कासरी परमेश्वरको आनन्द खनिएको पनि मैले महसुस गरेको छु त्यो कुरालाई चाहिँ त्यस्तो कुरालाई मैले खाइरहेको छु मैले त्यो भन्न खोजेको सो इट्स गिभिङ मी अल द बेनिफिट सबै बेनिफिट मैले पाइरहेको छु है र अघि भनेको जस्तै वचनले भनेको जस्तै उहाँसँगको प्रेमको हिँडाइ र म एकदम आई गिभ अहिले पनि म भनिरहेको छु आई गिभ क्रेडिट सर्वप्रथम परमेश्वरलाई र त्यसपछि मेरो अभिभावकलाई जसले चाहिँ यो हिँडाइमा चाहिँ उहाँहरूले यसरी सहायता गर्नुभयो उहाँको उहाँसँगको सम्बन्ध कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ उहाँले मेरो अभिभावकहरूले मेरो जीवनमा राखिदिनु भयो र आज म जो छु म जे गरिरहेको छु यसको पूर्ण श्रेय म मेरो अभिभावकलाई दिन चाहन्छु है उहाँको प्रेम होइन उहाँले यसरी सम्हालिएर यहाँसम्म लिएर आइदिनु भएको लागि आजसम्म पनि है विवाह गरेर बच्चाहरू भइसकेपछि पनि म उहाँहरू कहाँ जान्छु कुनै कुरा अप्ठ्यारो पऱ्यो सल्लाह लिनु पऱ्यो भने पनि म अहिले पनि छोड्दिनँ किनभने मलाई यति धेरै ढुक्क छु कि सानो बेला डोर्याउनु सक्नुभयो भने सानो बेला उहाँहरूले मेरो जीवनमा कति सही कुरा इम्पार्ट गर्न सक्नुभयो भने दे विल नट मिस आउट इभन अहिले पनि होइन अहिले पनि उहाँहरू चुक्नुहुन्न त्यो कुरामा म त्यो कुरामा एकदमै निश्चित र ढुक्क छु र म यही कुरा भन्न चाहन्छु कि हाम्रो गवाई जुन परमेश्वरले पृथ्वीको अन्तिम छेउसम्म बन्नु भनेर भन्नुभएको छ त्यो गवाई चाहिँ हाम्रो जीवनबाट सुरु हुन्छ हामीले हाम्रो जीवनलाई कसरी पस्किन्छौँ त्यसबाट सुरु हुन्छ है र सबैभन्दा महत्त्वपूर्ण वचनको भागहरू जब हामीले हेर्छौँ उहाँको प्रतिज्ञाहरूलाई जब हामी हेर्छौँ प्रतिज्ञाहरूलाई हामी अचकल्टो नहेरौँ प्रतिज्ञाहरूलाई हामी पुरै हेरौँ प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुन्छ है हामी राम्रो र सुन्दर गवाई पनि बन्न सक्छौँ तर इन्कम्प्लिट तरिकामा होइन एकदमै कम्प्लिट तरिकामा चाहिँ हामी उहाँको गवाई हामी बन्न सक्छौँ कम्प्लिट तरिकामा हामीले वचनलाई हेर्न आवश्यक हुन्छ जब यहाँ यो वचन मैले अघि हिजो परमेश्वरले दिनुभएको यो वचन होइन आई स्टिल मलाई अहिले पनि एकदमै एक्साइटमेन्टमा मैले यो भनिरहेको छु कि आई विल अगेन से इट म फेरि पनि भन्न चाहन्छु जुन यो वचन हिजो मैले लेखेर राखिहालेँ यौना चौधको 21 प्रभुले भन्नुभएको कुरा है कि यदि तिमीहरूले मेरो आज्ञा तिमीहरूमा राख्यौ है तिमीहरूसँग राख्यौ भने र तिमीहरूले मलाई प्रेम गर्यो भने होइन मेरो पिताले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र पिताले तिमीहरूलाई प्रेम गर्नु भएपछि म तिमीहरूको जीवनमा प्रकट हुनेछु आई विल मेनिफेस्ट होइन इन युर लाइफ होइन सो अगाडिको भाग गर्नुपर्ने आवश्यक छ है प्रियजनहरू कि प्रेम यो सम्बन्ध चाहिँ प्रेममा बसालिएको सम्बन्ध हो जति हामी उहाँसँगको प्रेमको गहिराईमा हामी जान चाहन्छौँ कसरी जाने त कसरी हाउ डु आई लभ हिम कसरी म उहाँलाई धेरै माया गर्ने समय बिताउनुहोस् उहाँसँग शब्दहरू टुट्ला हामीमा शब्द नआउला होइन कहिलेकाहीँ मन त्यस्तै गर्छु केही आउँदैन मुखमा त्यही पनि म बस्छु है उहाँको उपस्थितिमा बसिरहेको बेलामा उहाँको उपस्थितिमा बसिरहेको बेलामा उहाँले बोल्नुहुन्छ किनभने ही इज द वान हु फर्स्ट लभ्ड अस उहाँले पहिलो प्रेम हामीलाई गर्नुभयो हामीले होइन हामीले उहाँलाई छानेनौँ उहाँले पहिला हामीलाई छान्नुभयो सो
उहाँसँगको उपस्थितिमा जस्तै मैले अघि भनिरहेको थिएँ नि होइन एउटा एकदम प्रेम गर्ने व्यक्तिहरूको सम्बन्धलाई हामीले हेऱ्यौँ भने जब उनीहरू बस्छ होइन यदि छोरी मान्छे एकदम एक्साइटेड छ भने उसले कुरा सुरु गरिहाल्छ एकदम छोरा मान्छे एकदम एक्साइटेड छ भने उसले हुन्छ नि दुईजना बिचमा होइन हुन त एक्साइटमेन्ट उत्रै भए तापनि एकजनाले कुरा सुरु गर्छ सो कहिलेकाहीँ कसैलाई त के हुन्छ त्यो रिलेसनसिपमा सम्बन्धमा के हुन्छ अब मैले आफ्नै रिकल गर्नुपर्दा नि के भन्ने भन्ने के भन्ने भन्ने पनि हुन्छ त्यति बेला अर्को व्यक्तिले चाहिँ होइन हाम्रो जो हामीले प्रेम गरेको व्यक्तिले कुरा सुरु गर्छ इट्स द सेम थिङ टेक इट द्याट इजी त्यति सजिलो लिनुहोस् है परमेश्वरसँग बसिरहेको बेलामा होइन यदि केही शब्द छैन भने पनि जस्ट रिकल होइन सोच्नुहोस् प्रभु तपाईँ उहाँको महानताको बारेमा सोच्नुहोस् उहाँको उद्धारको बारेमा सोच्नुहोस् अनि त्यसपछि परमेश्वरले बोल्नुहुनेछ यु विल स्टार्ट लिस्निङ गड स्पिक तर त्यही हो परमेश्वरको प्रेममा गहिरो गरी चुर्लुम्मै डुब्नको निम्ति चाहिँ उहाँसँगको समय सबैभन्दा महत्त्वपूर्ण समय हो है अध्ययन गर्नुहोस् मैले मेरो युथ्सहरूलाई युवाहरूलाई पनि म त्यही भन्ने गर्छु होइन हामी जवानहरूलाई हामीलाई अल्छी लाग्छ होला बाइबल पढ्ने प्रार्थना गर्ने मेक इट क्रिएटिभ इन्ट्रेस्टिङ बनाउनुहोस् होइन मैले त्यही गर्ने गर्छु म जब उहाँसँगको समय आउँछ होइन पहिला मलाई पनि त्यही हुन्थ्यो गाह्रो हुन्थ्यो कसरी के तर यी वर्षहरूमा प्रभुले सिकाउनु भएको कुरा होइन जब म पढ्न बस्छु बाइबललाई खोलेर बस्छु तब आई ट्राई टु मेक इट इन्ट्रेस्टिङ म एउटा कथा जस्तै गरेर म त्यसभित्र डुब्न कोसिस गर्छु म आफ्नो बाइबलमा पेन्ट गर्न थाल्छु म आफ्नो बाइबलमा चित्रहरू कोर्न थाल्छु होइन शब्दहरू म आफ्नो बाइबलमा लेख्न थाल्छु होइन फर इक्जाम्पल नोआको विषयलाई लिएर मैले पढिरहेको छु भने म नोआको कथैमाथि पुरै माछै माछा पनि बनाइदिन्छु सो इट्स लाइक म डुबिरहेको जस्तै हो क्या सो त्यसरी हामी डुब्न आवश्यक छ र त्यसरी परमेश्वरले हाम्रो जीवनमा बोल्नुभएको उहाँले काम गरिरहनु भएको हामीले देख्न थाल्छौँ हामीले महसुस गर्न थाल्छौँ सो फर्स्ट एन्ड फरमोस्ट प्रेमको सम्बन्धलाई हामीले कायम राखौँ उहाँसँगको सम्बन्धलाई यदि हामी असल गवाही बन्न चाहन्छौँ भने पहिला हाम्रो जीवनबाट सुरु हुनु पर्यो परमेश्वरले भन्नुभयो यरुसलेममा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो गवाही हुनेछौ भनेर परमेश्वरले भन्नुभयो सो यरुसलेम इट डजन्ट मिन खालि हाम्रो परिवार होइन है यरुसलेम तपाईँभित्र पनि हो आफ्नो निम्ति पनि तपाईँ एउटा असल गवाही बन्नुहोस् मानिसहरूको अगाडि सबै कुरा लुकिए तापनि परमेश्वरको अगाडि केही लुकिँदैन ऐनाको अगाडि गएर उभिनुहोस् तपाईँको अगाडि पनि केही लुकिँदैन किनभने तपाईँभित्र जुन आत्मा परमेश्वरले राखिदिनु भएको छ नि त्यो आत्मा उहाँको हो तपाईँको होइन र त्यो आत्माले पनि हामीलाई हेरिरहेको हुन्छ है हामी आफूले आफूलाई आफूसँग पनि आफूमा पनि हामी एउटा असल गवाही हुन चाहिँ एकदमै महत्त्वपूर्ण छ त्यसरी गर्न थाल्यो भने हामीलाई आई बिलिभ है म विश्वास गर्छु कि हामीलाई सजिलो हुन्छ म आफ्नै अनुभव नै मैले यहाँ खनाइरहेको छु है तपाईँ सधैँ धार्मिक साउन्ड गर्नु पनि पर्दैन यो बाइबल जुन हामी देख्छौँ होइन यो त जीवन हो नि त जीवन हो एकदम जीवन हो र हामी विशेष गरी सायद म युवाहरूको माझमा काम गरिरहेको भएको हुनाले गर्दाखेरि होला युवा नै मुखबाट आइरहेको छ तर आज हामीले देखिरहेको छौँ कति कुराहरू भइरहेको छ समाजमा है हामी देख्छौँ आत्महत्याको कुराहरू देखिरहेको छौँ कति कुराहरू हामी देखिरहेको छौँ इभन विश्वासीले पनि केही दिन अगाडि एकदम दुःख लाग्ने कथा होइन दुःखको घटना एकदम एकजना चिन्ने भाइको जीवनमा पनि त्यस्तो भयो भन्दाखेरि त्यस्तो गर्नुभयो भन्दाखेरि एकदम खिन्न लाग्यो एकदम मन त दुख्यो तर एउटै कुरा हो जुन जीवनको सास परमेश्वरले हामीभित्र फुकिदिनु भएको छ त्यो सास परमेश्वरको त्यो सास तपाईँको होइन त्यो सास मेरो होइन त्यो परमेश्वरको र जुन दिन उहाँको अगाडि हामी उभिन्छौँ उहाँले हामीलाई त्यो सासको हिसाब किताब माग्नुहुन्छ वाट डिड यु डु विथ द्याट जुन जीवन मैले तँलाई दिएको थिएँ तैँले त्यो जीवनलाई लिएर के गरिस् होइन परमेश्वरले एकदमै सजिलो बाटो त प्रतिज्ञा गर्नुभएको छैन साँगुरो बाटो भनेको छ नि त बाइबलले होइन सो सजिलो प्रतिज्ञा गर्नुभएको छैन तर हरेक मोडमा जति त मसँग जोडिन्छस् होइन इफ यु अबाइड इन मी एन्ड माई वर्ड्स यदि त म तमा र त ममा है त ममा रहिस् र म तमा पूर्ण रूपमा रहे भने यो जीवनलाई अगाडि लानुको निम्ति चाहिँ म तँलाई सहायता गर्नेछु भनेर भन्नुभएको हो नि त होइन सो त्यो कारणले गर्दाखेरि म त्यही नै भन्न चाहन्छु यो जीवन एकदमै बहुमूल्य छ
विशेष गरी विश्वासीहरूको लागि मात्रै म भन्दिनँ, हामी सबैको जीवन इट्स एकदमै महत्त्वपूर्ण, एकदम इम्पोर्टेन्ट छ। र यो जीवनलाई हामीले कसरी अगाडि बढाउँछौँ, के हामी जतिखेर पनि होइन निहालेर प्रश्नै प्रश्न गरेर ए यो किन त्यो किन के चाहिँ हुन्छ र त्यसरी हामी अगाडि बढ्यो भने हामीले कुनै कुराको पनि जवाफ पाउँदैनौँ। तर यदि हामीलाई साँच्चै जान्नु मन छ, किनभने जतिजनाले आलोचना पनि गर्छन्, जतिजनाले प्रश्न गर्छन्, जतिजनाले रुचाउँछन् रुचाउँदैन, हामी सबैजना मानव जाति हौ, यो नबिर्सिनुहोस् है, हामी सबैजना मानिस हौ, र हामीलाई हाम्रो जीवनलाई अगाडि बढाउनको निम्ति हामी एक्लैले सक्दैनौँ। हाम्रो जीवनलाई हामीले अगाडि बढाउनको निम्ति वी निड समवन, एन्ड द्याट समवन इज जिसस, येशु हुनुहुन्छ। मेरो विश्वास त्यो छ र मैले त्यो खाइरहेको छु नि त, अघि भनेको जस्तै आइ एम टेकिङ जिसस इन, येशुलाई मैले लिइरहेको छु। जब म बाइबल पढ्छु होइन, बाइबल पढ्दाखेरि पनि धार्मिक तरिकाले पनि नपढ्नुहोस् है। यदि तपाईँहरू कतिजनालाई होइन ए यो क्रिस्चियनहरू यो त्यो भन्ने आउँछ भने आई वुड रिकमेन्ड, म यही भन्छु होइन, पढ्नुहोस् किन मानिरहेको छ बुझ्न खोज्नुहोस् होइन। तर त्यही हो, आफूले खाएको कुराले आफूलाई नै असर गर्छ भनेको जस्तै आलोचना गरेर होइन आफ्नो समयलाई चाहिँ यदि तपाईँले नरुचाउनु भएको ठाउँमा तपाईँले बर्बाद गरिरहनु भएको छ भने त्यो समयको बर्बादी तपाईँकै भइरहेछ, अरू कसैको भइरहेको हुँदैन। सो म त्यही भन्न चाहन्छु कि बुझ्न खोजौँ, हामीले जान्न खोजौँ, र हामी विश्वासीहरू विशेष गरी हामी जतिजनाले हेरिरहेको छ, हामी धेरै विश्वासीहरूले हेरिरहनु भएको छ आज, मलाई त्यही लाग्छ, म यही नै भन्न चाहन्छु, हाम्रो जीवन गवाई हामीले बलियो कायम राख्न आवश्यक छ। जबसम्म ख्रिस्ट येशूको दोस्रो आगमन हुँदैन होइन, जबसम्म हामी पिताको घरमा जाँदैन, हामीले यो गवाईलाई चाहिँ कायम राख्न आवश्यक छ। र यो गवाई कायम राख्नको निम्ति चाहिँ पवित्र आत्माको सहायता बिना हामी सक्दैनौँ, एकदमै सक्दैनौँ। वी निड द होली स्पिरिट, पवित्र आत्मा हामीलाई चाहिन्छ। त्यही कारणले त परमेश्वरले 120 होइन माथिल्लो तल्लामा, हामीलाई थाहा छ नि त होइन, मेरो बाबाले एउटा गीत बनाउनु भएको थियो, 120 माथिल्लो तल्लामा पर्खिरहे थिए, 81 स्वर्गदेखि आएको त्यो कोठा भरिदियो, मानिसलाई भरिदियो, चिरा चिरा परेको आगोको जिब्रो देखा परेको, धेरै जना आए भन्न थाले, हेराइनी मातेका छन्, हेराइनी मातेका छन्, हाम्रै भाषा बोलेको, हाम्रै भाषा बोलेको। हालेलुया। पवित्र आत्माको शक्ति बिना हामी गवाई बन्न सक्दैनौँ। वी निड द होली स्पिरिट, हामीलाई पवित्र आत्माको एकदम एकदम एकदमै खाँचो पर्दछ। त्यही कारणले गर्दा हामी असल गवाई बन्यौँ। सायद मेरो गवाईले तपाईँहरू आशिषमय हुनुभयो भएन म जान्दिनँ, तर मेरो विश्वास छ कि तपाईँहरूले केही न केही पाउनु भएको छ भनेर, आशिषमय हुनुभएको छ भनेर, र आउने दिनहरूमा पनि यही तरिकामा तपाईँहरू जे कुरा आज मैले केही जे सिक्नुभयो होइन, ती यी धेरै शब्दहरूबाट जे लिनुभयो त्यसलाई तपाईँहरूले पक्रेर अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद। मैले यहाँ तपाईँहरूको कमेन्ट्सहरू हेरिरहेको छु र गवाई पनि बाँडिरहेको छु र एकदमै धन्यवाद धन्यवाद तपाईँहरूको, तपाईँले स्वरको विषयलाई कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। गोपाल रञ्जितज्यू, साँच्चै पनि यो समय पन्तिकोसको समय हो, एकदमै परमेश्वरको आत्माको अगुवाईमा हिँड्नुहोस् र जब उहाँलाई हामीले साथ लिन्छ लिएर हिँड्छौँ, पिता हामीलाई थाहा छ परमेश्वर हुनुहुन्थ्यो, यो पृथ्वी सृष्टि गर्नुभयो र त्यसपछि उहाँले दोस्रो पुत्रलाई पठाउनु भयो र उहाँले आफ्नो काम गरेर जानुभयो र भन्नुभयो कि म पवित्र आत्मा तिमीहरूको निम्ति एउटा सल्लाहकार एउटा मित्र मद्दतगार म पठाउनेछु भनेर उहाँले भन्नुभयो र पठाइ पनि दिनुभयो एज ही प्रमिस्ड,
जसरी प्रतिज्ञा गर्नुभएको थियो पठाइ पनि दिनुभयो र आज हाम्रो माझमा पवित्र आत्मा हुनुहुन्छ र उहाँको साथ लिएर हरेक मोडमा हामीले उहाँको आवाज सुन्न कोसिस गर्यौँ भने कसरी उहाँको आवाज सुन्ने त है यस्तो माहौलहरूमा बस्नुहोस् जुन माहौलहरूले तपाईँलाई हौसला दिँदछ उत्साह दिँदछ जुन माहौलले तपाईँलाई चाहिँ ख्रिस्ततिर लम्कन सहायता गर्दछ त्यस्तो माहौलहरूबाट टाढा बस्नुहोस् जुन माहौलले चाहिँ तपाईँहरूलाई डिस्करेज गर्दछ खिन्न तुल्याउँदछ होइन हामीले न्युजहरू सुन्छौँ होइन न्युजहरू सुन्दाखेरि पनि जतिखेर पनि मार काट यो त्यो भनेर हामीले सुनिरहेको हुन्छौँ होइन हामीले के सुन्छौँ हामीले जे सुन्छौँ त्यही कुरा हाम्रो हृदयमा भरिन्छ के सुन्छौँ त्यसमा पनि एकदमै होसियार गर्नुहोस् के हेर्नुहुन्छ त्यसमा होसियार गर्नुहोस् है हाम्रो तपाईँहरूको सुन्ने कानलाई हेर्ने आँखालाई एकदम जोगाउनुहोस् र यो जोगाउनु भयो भने हृदय आफसे आफ जोगिन्छ जुन बाइबलले भनेको छ तिम्रो हृदयलाई जोगाऊ भनेर भनेको छ किनभने हृदयको पूर्णताबाट नै हामीबाट जीवन अथवा मृत्युको दुईवटामध्ये एउटाको खोला बगि निस्कदछ कुन खोला हामीले हाम्रो जीवनबाट बगि निस्काउने बगाउने त्यो हाम्रो हातमा छ सो म त्यही भन्न चाहन्छु कि हामी सबैजनाको जीवनमा गवाई छ हामी सबैजना हरेक दिन एउटा गवाई बनेर जिइरहेको हुन्छौँ र हाम्रो प्रण अथवा हाम्रो इच्छा पनि त्यही हुनु पर्यो कि म एउटा गवाई भएर नै जिउनेछु हुन्छ त म मेरो जीवन गवाईलाई यहीँ नै राख्न चाहन्छु र यो समय दिनुभएको लागि म स्यामुएल रसेलीज्यूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र पूर्ण सम्पूर्ण मेरो जीवन गवाई टिमलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु मेरो नाम अनुग्रह श्रेष्ठ द क्राई अफ द स्पिरिट मिनिस्ट्रिजबाट म यो समयलाई यहीँ राख्दै तपाईँहरू सबैबाट म बिदा लिन चाहन्छु जय मसीह